डायबिटिजलाई देशबाट निर्मूल पार्न चाहनुहुन्छ भने मित्र यो सन्देशलाई धेरैभन्दा धेरै फैलाउँ। आजको एपिसोड अत्यन्तै महत्त्वपूर्ण छ। तारेका खाना, फ्राई गरेका खाना, मोमो, चाउमिन, पिज्जाहरू सकेसम्म नखाने, खानै परे एकदम कम खाने, तर कोल्ड ड्रिङ्क्स चाहिँ खाँदै नखाने। कोल्ड ड्रिङ्क्स भनेको कोक, फेन्टा, स्प्राइट, पेप्सी, मिरिन्डा, ड्यू। प्रचारमा असर नपरोस् है मित्र यसका विज्ञापनमा। सँगसँगै डायबिटिजलाई ठिक पार्नको लागि विभिन्न योगासनहरू छन्, विभिन्न प्राणायामहरू छन्। योग र प्राणायाम र जीवनशैलीको माध्यमबाट डायबिटिजलाई जरैदेखि फाल्न सकिन्छ। यदि ग्लुकोजको मात्रा सेलहरूमा छिर्न सकेन भने त्यो ग्लुकोज बाहिरै बसिदिन्छ, त्यो रगतमै बसिदिन्छ। रगतबाट विभिन्न सेलमा जान सकेनन् ग्लुकोज भने यो मात्रामा यसलाई डायबिटिज भयो। त यो खेल के को हो मित्र? डायबिटिज खेल हो पेनक्रियाजको। पेनक्रियाज पछि ग्लुकोजको, ग्लुकोज पछि यो खेल हो इन्सुलिनको। र ग्लुकोजको मात्रा ब्रेनमा गएर जम्मा भयो, मस्तिष्कमा जम्मा भयो भने र यो मस्तिष्कमा भएको ग्लुकोज डिभाइड हुन सकेन इनर्जीमा भने डिप्रेसन भयो। जुन भाग चल्दैन त्यहाँबाट रोग सुरु हुन्छ। पेनक्रियाजलाई हामीले चलाउन नसकेको भएर, पेनक्रियाजलाई हामीले हेल्दी बनाउन नसकेको भएर त पेनक्रियाजलाई यतिखेर पुरै एक्सर्साइज यो मण्डुक आसनको माध्यमबाट भइरहेको छ। तुरुन्तै तपाईँले डायबिटिज चेक गरिहाल्ने र आँखा विशेषज्ञसँग परामर्श लिइहाल्नुपर्छ मित्र। त मित्र 40 कटेपछि रमाउने दिन जान्छ यदि लाइफस्टाइललाई तपाईँले म्यानेज गर्न सक्नु भएन भने। लाइफस्टाइललाई म्यानेज गर्न सक्नु भयो भने 40 पछि रमाउने हो। लाइफस्टाइल म्यानेज गर्न सक्नु भएन भने 40 पछि डक्टरलाई भेटेको। त डायबिटिजका सिम्टमका कुराहरू मैले गरिरहेको छु। अब डायबिटिजसँग बच्ने उपायका पनि कुरा गरौँ मित्र। र अधिकांश नेपालीहरूले डायबिटिजलाई सामान्य रूपमा लिइरहनु भएको छ, बुझिरहनु भएको छैन। जब डायबिटिजले तपाईँको मुटु ड्यामेज गरिदिन्छ, किडनी ड्यामेज गरिदिन्छ, आँखा ड्यामेज गरिदिन्छ, अनि तपाईँलाई लाग्छ कि ओ हो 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 हो, पेट पुरै थिचिन्छ, पेनक्रियाज पुरै थिचिएको छ मित्र। चिनी रोगबाट कसरी जोगिने जस्तो यहाँलाई लाग्छ भने सबभन्दा पहिला यो कार्यक्रम सेयर गरिहाल्नुहोस्। तुरुन्तै यदि यो पेजबाट तपाईँले हेरिरहनु भएको छ, हामीलाई यो च्यानलबाट हेरिरहनु भएको छ भने सेयर गरिहाल्नुहोस्। इज्जतदार रोगहरू प्रेसर छ भन्दा पनि इज्जत बढ्छ नि मित्र। मलाई डायबिटिज छ भन्दा इज्जत बढ्छ। यहाँलाई यी शानदार रोगहरूलाई जरैदेखि फाल्ने हो मित्र। के फेरि हाइलाइट गर्नुहोस् यसलाई। 30 कटेपछि 6 महिनामा एकचोटि, 40 कटेपछि 3 महिनामा एकचोटि, 50 कटेपछि 1 महिनामा एकचोटि डायबिटिजको परीक्षण गरौँ मित्र। सुगर टेस्ट गरौँ मित्र। र डायबिटिज देखियो भने लाइफस्टाइल म्यानेज गर्न थालिहालौँ मित्र। देखिएन भने पनि लाइफस्टाइल अहिलेबाट म्यानेज गरौँ। मेरो शरीर बिल्कुल स्वस्थ भइरहेको छ। म आजदेखि आफ्नो वेटलाई ब्यालेन्समा राख्छु। अनावश्यक मासुको भार बोक्ने, मासुको डल्लो बोक्ने शरीर बनाउँदिन। मेरो शरीर अनावश्यक मासुको भार बोकेर हिँड्दैन। मेरो एक्चुअल वेट जति हो, मेरो शरीरले पाउने वेट त्यति मात्र वेट बनाउँछु। पेटलाई नियन्त्रण गर्छु, खानपानलाई नियन्त्रण गर्छु। मनमनै सङ्कल्प गर्नुहोस्। नियमित रूपमा दिनको 1 घण्टा व्यायाम गर्छु। नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई बिहानीको शीतल न्यानो स्पर्शसँगै। आज पनि कार्यक्रम हेल्थ एन्ड लाइफ यहाँहरूको टेलिभिजन स्क्रिनमा आइसकेको छ र कार्यक्रम हेल्थ एन्ड लाइफको साथमा आज पनि तपाईँलाई स्वस्थ गराउनको लागि, मस्त गराउनको लागि, आनन्दित गराउनको लागि, तपाईँलाई आज पनि सक्रिय गराउनको लागि, तन्दुरुस्त गराउनको लागि उपस्थित भइसकेका छौँ। म छु सिमोन नेउपाने र आज पनि मलाई साथ दिँदै हुनुहुन्छ योग मोडल निशा श्रेष्ठजीले। त मित्र, रोग नलाग्दासम्म शरीर आनन्द, रोग नलाग्दासम्म मन आनन्द, रोग नलाग्दासम्म दिमाग सकारात्मक। जब रोग लाग्न थाल्छ केही राम्रो देखिँदैन मित्र। जब रोग लाग्न थाल्छ सब चीज खत्तम देख्न थाल्छ, किनकि शरीर खत्तम भइसकेका हुन्छ, पेट खत्तम भइसकेका हुन्छ, छाती खत्तम भइसकेका हुन्छ, मन खत्तम भइसकेका हुन्छ, दिमाग खत्तम भइसकेका हुन्छ। आजको अङ्कमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि आज योग गर्छौँ। आजको अङ्कमा
एकदमै फाइदा यहाँलाई अत्यन्तै फाइदा हुने आज कार्यक्रम गर्छौँ र फेरि पनि भन्छु यो कार्यक्रमलाई जति सक्दो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जिज्ञासाहरू लेखिदिनुहोस् र धेरैभन्दा धेरै नेपालीहरूमा यो कार्यक्रम पुगोस् त्यसको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। त मित्र, आज हामी कुरा गर्छौँ आम नेपालीहरूमा देखिन थालेको रोग डायबिटिजको बारेमा। चिनी रोग जसलाई सुगर पनि भनिन्छ। सामान्य रूपमा बुझ्नु पर्दा दुई किसिमका डायबिटिज हुन्छन्। एक, शरीरमा इन्सुलिनको मात्रा उत्पन्न हुन नसक्नु र अर्को बढी उत्पादन हुनु। त आज डायबिटिजको बारेमा हामी पुराका पुरा कुरा गर्छौँ। कसरी लाग्छ, किन लाग्छ, के गर्दा लाग्छ र डायबिटिजसँग बच्नको लागि के गर्ने, के खाने, के नखाने, कस्ता योग गर्ने, कस्तो जीवनशैली बनाउने, त्यो विषयमा आज हामी कुराकानी गर्छौँ। सँगसँगै डायबिटिजलाई ठिक पार्नको लागि विभिन्न योगासनहरू छन्, विभिन्न प्राणायामहरू छन्। योग र प्राणायाम र जीवनशैलीको माध्यमबाट डायबिटिजलाई जरैदेखि फाल्न सकिन्छ। यो फाल्न सकिने रोग हो, यो कन्ट्रोल गर्न सकिने रोग हो। त यसको बारेमा आज हामी पुराका पुरा जानकारी र पुराका पुरा यसको लागि फाइदाजनक योगासनहरू पनि गर्छौँ। त मित्र, सुरुमा हामी ओमबाट सुरु गरौँ, त्यसपछि म यहाँलाई डायबिटिज के हो, डायबिटिज किन लाग्छ, कसरी लाग्छ, यसका प्रकारहरू, यसबाट बच्नलाई के गर्ने, यसका सिम्पटमहरू के हुन्, शरीरमा कस्ता लक्षणहरू देखिन्छन्, यसले कस्ता असरहरू गर्छ र सबभन्दा मुख्य कुरो त यसबाट कसरी बाँच्न सकिन्छ, डायबिटिजबाट कसरी बाँच्न सकिन्छ। डायबिटिजका सिस्टम, यो पेनक्रियाज भन्ने एउटा ग्रन्थि छ मित्र। यहाँ यो पेनक्रियाज भन्ने ग्रन्थीले तलमाथि गऱ्यो भने तपाईँलाई डायबिटिज हुन्छ। हेर्नुहोस् मित्र, त यो ग्रन्थीलाई एक्टिभ बनाइराख्नको लागि, यो ग्रन्थी तन्दुरुस्त भइराख्यो, यो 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 भाग चाहिँ एकदम तपाईँको हेल्दी भयो भने यसले तपाईँलाई डायबिटिजको शिकार हुनबाट रोक्न सक्छ। हामी विस्तृत कुराकानी ओम क्रियापछि गर्छौँ, सूक्ष्म व्यायाम सँगसँगै। त मित्र, आउनुहोस् कार्यक्रमको सुरुवात ओमबाट गरौँ। हातलाई ज्ञान मुद्रामा सहज रूपमा बसौँ। गहिरो श्वास तानौँ। श्वास छोड्दै हामी ओम गर्छौँ। अ उ म। अले हृदयलाई भाइब्रेसन गराउँछ, उले घाँटीको भागलाई भाइब्रेसन गराउँछ र मले तेस्रो नेत्र निधारको बीच भागलाई भाइब्रेट गराउँछ। मित्र, अ उ म 3 स्वरले बनेको छ ओम र अ उ म तीनैवटा एक स्वरमा हामी उच्चारण गर्छौँ। अ उच्चारण गर्दा मुख आ हुन्छ, उ उच्चारण गर्दा मुख चुच्चो हुन्छ, म उच्चारण गर्दा मुख बन्द हुन्छ। भाइब्रेसन सहित भाइब्रेट गराएर ओम गर्नुहोला मित्र। गहिरो श्वास तानौँ। सास छोड्दै फेरि गहिरो श्वास तान्दै श्वास छोड्दै गरौँ। गहिरो श्वास तानौँ। फेरि श्वास छोड्दै गहिरो श्वास तानेर श्वास छोड्दै बिस्तारै आँखा खोलौँ। फेरि पनि शुभ प्रभात मित्र, फेरि पनि गुड मर्निङ मित्र, फेरि पनि स्वागत छ मित्र। आज हामी आम नेपालीहरूमा देखिन थालेको रोग, संसारभरिमा करोडौँ मान्छेहरूलाई देखिएको रोग, लाइफस्टाइललाई म्यानेज गर्दाखेरि लाग्ने रोग, हेर्दा सामान्य, अति सामान्य डायबिटिज, मधुमेह, सुगर किनै गर्ला रे यसले। तर मित्र, यसले शरीरका यस्ता महत्त्वपूर्ण अङ्गलाई पुरै ध्वस्तै बनाइदिन्छ, मृत्युको मुखसम्म पनि पुर्याइदिन्छ डायबिटिजले। याद राख्नुहोस् मित्र, आँखाका दृष्टि गायब, डायबिटिजले डायबिटिक रेटिनोप्याथी जस्ता रोगहरू,
आँखाका रक्तस्राव बढी गराइदिने र आँखा धमिलो बनाउने, आँखा देख्दै नदेख्ने समस्याहरू, मुटुमा असर गरिदिन सक्छ यसले तपाईका किडनीमा असर गरिदिन सक्छ, शरीरका विभिन्न महत्त्वपूर्ण भागलाई ड्यामेज गरिदिन सक्छ। त मित्र डायबिटिजलाई कन्ट्रोल गर्नै पर्छ। डायबिटिज यदि मोटापा कन्ट्रोल गर्न सकिएन, वेटलाई कन्ट्रोल गर्न सकिएन, शरीरमा चिनीको मात्रालाई कन्ट्रोल गर्न सकिएन भने डायबिटिजले हामीलाई बर्बाद बनाइदिन्छ। आउनु सूक्ष्म व्यायाम गर्दै गर्दै हामी अगाडि बढौँ। डायबिटिजका कुरा गर्दै गर्दै आज बहुत रमाइलो हुन्छ मित्र, सुन्दा पनि रमाइलो लाग्छ डायबिटिजबाट कसरी बाँच्ने भनेर। सिधा राखौँ, खुट्टालाई तलमाथि गर्दै जाउँ गर्दै जाउँ गर्दै जाउँ। अब सामान्य रूपमा मित्र डायबिटिजको बारेमा बुझाउँछु। हामीले खाएका खानाहरू तलमाथि गर्दै जाउँ। हामीले जे खान्छौँ, दाल भात तरकारी रोटी सब्जी गुलियो चिजहरू अमिलो चिजहरू या जे खान्छौँ हामी, चलाउँदै जाउँ खुट्टा। यो हामीले खाएका खानाहरू सबै हाम्रा पेटमा जान्छन् र यसले हामीले खाएका खानाहरू ग्लुकोजमा परिवर्तन हुन्छन्। त मित्र हामीलाई शरीर चलाउनको लागि के चाहिन्छ? मैले पहिलाको एपिसोडमा पनि भने शरीरलाई ऊर्जा चाहिन्छ मित्र। त्यो ऊर्जा कहाँबाट आउँछ? हामीले खाएका खानाहरू ग्लुकोजमा कन्भर्ट हुन्छ र त्यो ग्लुकोजबाट ऊर्जा बन्दछ। अब गोलो गोलो राउन्ड राउन्ड। त मित्र हामीले खाएका खानाहरू ग्लुकोजको माध्यमबाट शरीरले ऊर्जा पाउने गर्दछ। अब ती ग्लुकोजहरू सामान्य रूपमा बुझौँ है, सामान्य रूपमा ती ग्लुकोजहरू शरीरका विभिन्न नसाहरूमा पुग्नु पर्दछ। शरीरका सम्पूर्ण सेलहरूमा ऊर्जा पुग्नु पर्दछ, ग्लुकोज पुग्नु पर्दछ। अनि शरीरका सबै सेलले अपोजिट साइड, शरीरका सबै सेलले ऊर्जा पाउँछन्। मस्तिष्कदेखि शरीरका सम्पूर्ण अङ्गहरूमा ऊर्जा चाहिन्छ, त्यो ऊर्जा ग्लुकोजले लिएर जान्छ। अब चेन्ज, खुट्टालाई अगाडि पछाडि। त मित्र अनि ग्लुकोजलाई विभिन्न सेलमा पुर्याउने काम केले गर्छ? त्यसलाई एउटा तत्त्व चाहिन्छ, त्यसलाई इन्सुलिन भनिन्छ। त इन्सुलिनको माध्यमबाट इन्सुलिनले रगतमा जम्मा भएका ग्लुकोजहरू, हामीले खाएका खानाहरूबाट ग्लुकोज बन्दछ, त्यो ग्लुकोज रगतको माध्यम हुँदै विभिन्न सेलमा पुग्न जरुरी छ। अर्को खुट्टा। अनि आउँछ त्यहाँ इन्सुलिन मित्र। त्यो इन्सुलिनले विभिन्न सेलहरूमा ग्लुकोजलाई लिएर जान्छ र सम्पूर्ण सेलमा त्यसले इनर्जी दिने गर्छ, तागत दिने गर्छ र शरीरलाई चलाउन सहज हुन्छ। अब दुवै खुट्टा अगाडि पछाडि। अब यहाँ इन्सुलिनको मात्रा, यदि इन्सुलिनको मात्रा कमी भइदियो, अगाडि पछाडि, इन्सुलिनले इनर्जीलाई ग्लुकोजलाई विभिन्न सेलहरूमा लिएर जान सकेन। अब चेन्ज गरौँ, वज्रासनमा बसेर गरौँ आज मित्र। यो आसनमा बस्दा डायबिटिजका लागि, मधुमेहका लागि यो फाइदाजनक आसन हो यसरी बस्दाखेरि। अब यहाँबाट हातपटै गरौँ, औँलाहरू चलाउँदै जाउँ। त मित्र यदि इन्सुलिनले पेनक्रियाजले जुन इन्सुलिन उत्पादन गर्छ यहाँबाट, यो उत्पादनमा कमी आइदियो, इन्सुलिनले सँगसँगै हामीभित्र उत्पादन भएको ग्लुकोजलाई सेलहरूमा लिएर जान सकेन, त्यो सेलहरूमा छिर्न सकेन ग्लुकोजको मात्रा। हेर्नुहोस् है मित्र, यदि ग्लुकोजको मात्रा सेलहरूमा छिर्न सकेन भने त्यो ग्लुकोज बाहिरै बसिदिन्छ, त्यो रगतमै बसिदिन्छ, रगतबाट विभिन्न सेलमा जान सकेनन् ग्लुकोज भने यो मात्रामा यसलाई डायबिटिज भयो, सुगर भयो भन्ने बुझ्नु पर्दछ। यो एउटा कन्डिसन। र अर्को कन्डिसन, यदि इन्सुलिनको मात्रा बढी भइदियो र इन्सुलिनले जति एडप्ट गर्न पर्ने हो त्यति एडप्ट गर्न सकेन भने पनि डायबिटिज भइदिन्छ। तलमाथि तलमाथि गर्दै जाउँ, तलमाथि। त लाइफस्टाइलसँग जोडिएको छ मित्र डायबिटिज। तलमाथि गर्दै जाउँ। र म फेरि पनि भन्छु, यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरोस् मित्र, ताकि हरेक नेपाली स्वस्थ हुन सकुन्, हरेक नेपाली आनन्दित हुन सकुन्, हरेक नेपाली खुसी हुन सकुन्।
तलमाथि गर्दै जाउँ। अब घुमाउँ घुमाउँ, राउन्ड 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 राउन्ड। लाइफस्टाइलसँग जोडिएको रोग हो र यो दुई किसिमका हुन्छन्। एउटा जेनेटिक पनि हुन्छन्। यदि तपाईको परिवारमा टाइप 2 का डायबिटिज यदि कसैलाई थियो भने, टाइप 2 को डायबिटिज कसैलाई थियो यहाँको पुर्खा पुस्तामा भने यो जिनबाट पनि आउने सम्भावना हुन्छ। स्योरै चाहिँ हुँदैन, सम्भावना हुन्छ। अब कुइनालाई यदि गर्भावस्थामा महिलाहरू गर्भवती भएको बेलामा शरीरमा चिनीको मात्रा बढी भयो भने ती सन्तानहरूलाई पनि पछि डायबिटिज हुने सम्भावना बढी हुन्छ मित्र। तलमाथि गर्दै जाउँ, गहिरो श्वास लिँदै जाउँ। अब कुमको भागलाई राउन्ड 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 चलाउँदै जाउँ चलाउँदै जाउँ चलाउँदै जाउँ। अब अपोजिट साइडबाट अपोजिट साइडबाट। तो यो खेल के को हो मित्र? डायबिटिज। डायबिटिज खेल हो पेनक्रियाजको। पेनक्रियाज पछि ग्लुकोजको, ग्लुकोज पछि यो खेल हो इन्सुलिनको। तीनवटा चिज। पेनक्रियाज बलियो हुन पर्यो, ग्लुकोज सहज रूपमा सेलमा छिर्नु पर्यो र शरीरलाई चाहिने जति मात्रै इन्सुलिन पेनक्रियाजले उत्पादन गर्न पर्यो। यो तीनवटा चिज ख्याल गर्नु पर्यो मित्र। अब गर्दनलाई राउन्ड राउन्ड राउन्ड। यदि यो तीन चिजलाई हामीले मजाले ब्यालेन्स गर्न सक्यो हाम्रो शरीरले भने हामीलाई कहिले पनि डायबिटिज हुने चान्सेस हुँदैन। तो यसलाई म्यानेज गर्ने भनेको लाइफस्टाइल हो मित्र। राउन्ड राउन्ड घुमाउँदै जाउँ, राउन्ड गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब अपोजिट साइडबाट राउन्ड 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 गोरो। त फेरि पनि भन्छु मित्र, पेनक्रियाज तगडा होस्, पेनक्रियाजले प्रशस्त मात्रामा इन्सुलिनको विकास गर्न सकोस्, चाहिने जति मात्रै, चाहिने भन्दा बढी पनि होइन, चाहिने भन्दा कम पनि होइन, र ती इन्सुलिनले ग्लुकोजलाई विभिन्न सेलमा पठाइदिन सकोस्। यदि रगतमा एकदमै महत्त्वपूर्ण कुरा सुन्नुहोस् मित्र, यदि रगतमा ग्लुकोजको मात्रा बढी भयो र त्यो रगतमा जम्मा भएको ग्लुकोज इनर्जी बन्न सकेन भने हामीलाई डायबिटिज भयो। र ग्लुकोजको मात्रा ब्रेनमा गएर जम्मा भयो, मस्तिष्कमा जम्मा भयो भने र यो मस्तिष्कमा भएको ग्लुकोज डिभाइड हुन सकेन इनर्जीमा भने डिप्रेसन भयो। त्यही भएर मधुमेहका बिरामीहरू डिप्रेसनमा जाने चान्सेस किन हुन्छ भन्दा मस्तिष्कमा गएर ग्लुकोज जम्मा भइदिन्छ। र अब रिल्याक्स, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब हातलाई दायाँ बायाँ मजाले तन्काइदिउँ, मजाले छाती तनक्क हुने गरी तन्काइदिउँ। श्वाससँगै श्वास गहिरो लिँदै गहिरो छोड्दै, गहिरो लिँदै गहिरो छोड्दै। अब क्रस गरिदिउँ। अब एकछिन डायबिटिजका लक्षणको पनि कुरा गर्छौँ मित्र। डायबिटिज के हो, अब अर्को साइड के हो, कसरी हुन्छ भन्ने विषयमा कुरा गर्दैछौँ। लक्षणका पनि कुरा गर्छौँ र डायबिटिजबाट बच्नको लागि के गर्न सक्छौँ त्यो पनि महत्त्वपूर्ण कुरा बाँकी नै छ। र फेरि पनि भन्छु, डायबिटिजलाई देशबाट निर्मूल पार्न चाहनुहुन्छ भने मित्र यो सन्देशलाई धेरैभन्दा धेरै फैलाउँ। आजको एपिसोड अत्यन्तै महत्त्वपूर्ण छ। बिस्तारै शरीरलाई चलाउँदै जाउँ, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। रिल्याक्स। अब सामान्य अवस्थामा रिल्याक्स, यही पोजिसनमा बस्नुहोस्। यो पोजिसनको बसाइले पाचन प्रक्रियालाई तगडा बनाउँछ मित्र। यो पोजिसनमा बस्दाखेरि तपाईँका पाचन प्रक्रिया तगडा हुन्छ। तपाईँले खाएका खानेकुराहरू मजाले डाइजेस्ट भइदिन्छन्, पचिदिन्छन् र पचेपछि ग्लुकोज शरीरले राम्रो पाउँछ। त ग्लुकोज राम्रो पाइसकेपछि त्यो ग्लुकोजलाई सेलहरूसम्म पुर्याउनको लागि अब पेनक्रियाज तगडा हुनु पर्यो। त मित्र पेनक्रियाजलाई तगडा बनाउनको लागि पहिलो आसन हामी गर्छौँ। आउनुहोस् अब एकछिन योग आसनमा प्रवेश गरौँ। यो भागमा बढी एक्टिभिटिज हुनु पर्यो मित्र। यो भागमा पहिलो मण्डुका आसन गरौँ। पहिलो आसन मैले पटक पटक गराइरहेको छु। मण्डुका आसन प्रेसरका बिरामीलाई, सुगरका बिरामीलाई फाइदा छ भनेर मैले भनिरहेको छु। त किन यो फाइदा रहेछ भन्ने कुरा आज तपाईँले बुझिरहनु भएको छ।
किनकि पेनक्रियाजबाट प्रशस्त मात्रामा इन्सुलिन उत्पादन हुन सकोस् र त्यो इन्सुलिनले रगतमा जम्मा भएका ग्लुकोजलाई सेलहरूसम्म डिभाइड गर्न सकोस्। अब दुवै हातलाई मुठी कसौँ, पन्जा कसौँ र ठ्याक्कै कहाँनिर भन्दा यो हातलाई यो भागमा यसरी सपोर्ट दिएर यसरी निहुरिँदाखेरि ठ्याक्कै नाभि चक्रमा नाइटोको ट्याक्कै भागमा यो हात यसरी बस्छ यसको सपोर्टमा र नाइटो यो पेटको भाग पुरै थिचिन्छ मित्र। राखौँ, गहिरो श्वास तानेर श्वास छोड्दै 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 पुराका पुरा झुकिदिउ, पुरा झुकिदिउ। हेर्नु जसरी निशानजी झुक्नु भएको छ, पेटको भागलाई पुरै मुठीले थिचेको छ। पेनक्रियाजलाई यतिखेर एक्सर्साइज गराइरहेका छौँ। जुन भाग चल्दैन त्यो भागमा मित्र रोग उत्पादन हुन्छ, जुन भाग चल्दैन त्यहाँबाट रोग सुरु हुन्छ। पेनक्रियाजलाई हामीले चलाउन नसकेको भएर, पेनक्रियाजलाई हामीले हेल्दी बनाउन नसकेको भएर, हेल्दी फुडहरू खान नसकेको कारणले गर्दाखेरि, हेल्दी लाइफस्टाइलहरू अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि हामीलाई डायबिटिज भइदिन्छ मित्र। त पेनक्रियाजलाई यतिखेर पुरै एक्सर्साइज यो मण्डुक आसनको माध्यमबाट भइरहेको छ। मजाले गरौँ आसन, पेटलाई थिचिराखौँ, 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 मजाले थिचिराखौँ, मजाले फिक्स गरौँ। एकछिन त्यहाँनिर प्रेसर परिरहेको छ मित्र, पेटका यी भागहरूमा पेनक्रियाज ग्रन्थीमा यतिखेर मजाले एक्टिभिटिज भइरहेको छ। जुन पोजिसनमा बस्नु भएको छ मित्र त्यही पोजिसनमा बसिरहनु होला। श्वासलाई सामान्य अवस्थामा यो भाग यहाँनिर पेनक्रियाजको जुन सिस्टम हुन्छ यो सिस्टमलाई यतिखेर यसरी थिचिएर घुम्टोबाट थिचिएर यो भागलाई हामीले पुरै दबाब दिइरहेका छौँ। म गहिरो श्वास लिँदै बिस्तारै उठाउँ, बिस्तारै उठाउँ, बिस्तारै उठाउँ, रिल्याक्स। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। त मित्र हामी डायबिटिजको लागि आज अर्को आसन गर्छौँ। अब अर्को आसनको लागि तयारी हौँ। बिस्तारै खुट्टालाई सिधा अगाडि राखिदिउँ, सिधा, बिल्कुल सिधा, र दाहिने खुट्टालाई पछाडि राखेर देब्रे खुट्टाले यसलाई क्रस गरिदिउँ, क्रस गरिदिउँ। ध्यान दिएर हेर्नु होला निशाजीलाई। अब यहीबाट हामीले हातलाई बिस्तारै माथि उठाएर ठ्याक्कै पछाडिबाट अर्को हातले समाइदिन्छौँ मित्र। यो आसन पनि मैले यहाँलाई पटक पटक गराइरहेको आसन छु, गराइरहेको छु। यसले तपाईँको पेटको भागलाई प्रेसर क्रिएट गरेको हुन्छ मित्र। तनक्क तन्काइदिउँ। त मैले डायबिटिजको कुरा गरिरहेको छु मित्र। आज डायबिटिजका केही लक्षणहरूको बारेमा कुरा गरौँ मित्र। यदि तपाईँलाई प्यास लागेको गर्छ र पिसाब आएको गर्छ भने, अत्याधिक प्यास लाग्नु, मुख सुक्नु यी डायबिटिजका लक्षण हुन्। यस्ता सम्भावना भयो भने तपाईँले सुगर तुरुन्तै टेस्ट गर्नु आवश्यकता देखिन्छ। यदि तपाईँलाई पिसाब लागेको गर्छ भने इनर्जी लस हुन्छ। इनर्जी लस भएपछि तपाईँलाई थकान बढी महसुस हुन्छ मित्र। धेरै थकान महसुस हुन्छ, आलस्यता महसुस हुन्छ र धेरै थकान र आलस्यता महसुस हुन थाल्यो भने तपाईँका वेटहरू पनि घट्न थाल्छन्, वेट लसहरू हुन थाल्छन्। यदि अस्वाभाविक रूपमा वेट घट्न थाल्यो भने पनि तपाईँलाई डायबिटिज हो भन्ने शङ्का गर्न सकिन्छ। कतै घाउ चोट लाग्यो भने मित्र ती घाउहरू चाँडै सन्चो नहुने। घाउ सामान्य रूपमा 2 दिनदेखि 7 दिनभित्रमा घाउ मजाले पुरिसक्नुपर्छ, सन्चो भइसक्नुपर्छ। तर धेरै दिनसम्म पनि तपाईँका घाउ पुरिएन, घाउ सन्चो भएन, घाउ टालिएन भने डायबिटिजको सिम्पटम देखिन्छ मित्र। यसले गिजामा पनि समस्या ल्याइदिन्छ मित्र। डायबिटिजले गिजा सुन्निने समस्याहरू देखिन सक्छ। र अर्को मुख्य समस्या भनेको डायबिटिजले आँखा धमिलो देख्न थालिन्छ। यी मध्ये कुनै सिम्पटम तपाईँलाई देखिन थाल्छ, आँखा ब्लोर, अगाडि हेर्दा धमिलो धमिलो धमिलो,
धमिलो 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 देखियो भने डायबिटिज रेटिनोप्याथीको तपाईलाई सिम्पटम देखिन थाल्यो भने तुरुन्तै तपाईले डायबिटिज चेक गरिहाल्ने र आँखा विशेषज्ञसँग परामर्श लिइहाल्नुपर्छ मित्र। यस्तो अवस्थामा तपाईँ ढिला गर्नु हुँदैन, डायबिटिज विशेषज्ञलाई देखाउनुपर्छ। र विशेषतः 40 कटेपछि मित्र, 40 कटेसी रमाउला भन्ने नेपालमा गीत छ। त मित्र 40 कटेपछि रमाउने दिन जान्छ यदि लाइफस्टाइललाई तपाईले म्यानेज गर्न सक्नु भएन भने। लाइफस्टाइललाई म्यानेज गर्न सक्नु भयो भने 40 पछि रमाउने हो। लाइफस्टाइल म्यानेज गर्न सक्नु भएन भने 40 पछि डाक्टरलाई भेटेको। बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ, हातलाई बिस्तारै निकालौँ माथि, रिल्याक्स। अब यही आसन अर्को पट्टिबाट अर्को खुट्टालाई सिधा गरिदिउँ। अब बिस्तारै अपोजिट खुट्टालाई क्रस गरौँ। अघि जुन तरिकाले दाहिने खुट्टालाई फोल्ड गर्नु भएको थियो, अब देब्रे खुट्टालाई फोल्ड गरौँ, दाहिने खुट्टाले क्रस गरिदिउँ र अब अर्को हातलाई बिस्तारै माथि, अर्को हातले समाइदिउँ। फिक्स राखिदिउँ आसनलाई, फिक्स राखिदिउँ। त डायबिटिजका सिम्पटमहरू मैले यहाँलाई बताइरहेको छु मित्र। यदि तपाईलाई डायबिटिजका यी मध्ये कुनै पनि लक्षण देखियो, वेट लस हुने, घाउ चाँडो सन्चो नहुने, बढी पिसाब लाग्ने, मुख सुक्खा हुने, घिजा सुन्ने, आँखामा ब्लोर हुने, दृश्य धमिलो भइदिने, यी लगायतका समस्याहरू तपाईलाई देखिन थाल्यो भने मित्र तुरुन्तका तुरुन्तै तपाईले डायबिटिज जाँच गराउनु होला। र डायबिटिज तपाईले एकचोटि मात्र जाँच गराएर हुँदैन मित्र, डायबिटिजलाई प्रत्येक महिना तपाईले चेक गरिरहनु पर्छ। किनकि 40 कटेपछि हाम्रो खानपान, विशेष त डायबिटिज कुन मुलुकमा देखिएको छ, भारत र चाइनामा बढी देखिएको छ र सँगसँगै नेपाल पनि अत्याधिक डायबिटिजको शिकार भइसकेको छ। त डायबिटिज लाइफस्टाइल, किनकि हाम्रो खानपान बढी मसालेदार, बढी गुलियो, बढी चिल्लो, बढी फास्ट फुडहरू हाम्रो खानामा दिनानुदिन थपिँदै गइरहेको छ। र एक्सर्साइज कम गऱ्यौँ हामीले, दैनिक रूपमा गर्नुपर्ने 1 घण्टा व्यायाम थियो, दैनिक रूपमा 1 घण्टा व्यायामलाई हामीले ब्यालेन्स गर्न सकेनौँ मित्र। योग प्राणायामहरू गर्न सकेनौँ मित्र, गरेनौँ, त्यस कारणले गर्दा डायबिटिज बढिरहेछ। अब सामान्य अवस्थामा फर्क्यौँ, गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै, रिल्याक्स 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 रिल्याक्स। अब फेरि सामान्य अवस्थामा। त मित्र डायबिटिजका धेरै आसनहरू छन्, डायबिटिज सम्बन्धी प्राणायामहरू छन्। आज हामी केही आसन, केही प्राणायामहरू यहाँहरूको माझमा देखाउँदै जान्छौँ। त अर्को आसनको लागि हामी तयार हौँ। खुट्टालाई बिल्कुल सिधा राखिदिउँ र निशाजीलाई एकदम ध्यान दिएर हेर्नु होला। अब निशाजीले आजको तेस्रो आसन लिँदै हुनुहुन्छ, डायबिटिज सम्बन्धी विशेष डायबिटिजलाई फाइदा गराउनको लागि। त बिस्तारै बिस्तारै फेरि खुट्टालाई क्रस गरिदिउँ एकअर्कामा, देब्रे खुट्टालाई पिठ्युसँग जोडेर सिधा र दाहिने खुट्टालाई क्रस गरिदिउँ। अब शरीरलाई जति हुन्छ तपाईले पेटको भागलाई बटार्नुपर्ने हुन्छ मित्र। यो पोजिसनमा बसेर बिस्तारै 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 हातलाई क्रस गरिदिउँ र जति हुन्छ शरीर बटारिन्छ मित्र। अब यो हातले जुन खुट्टा अगाडि छ त्यसको अपोजिट हातले खुट्टालाई क्रस गरेर बटारिदिउँ पेट। त पेट बटारिँदाखेरि मित्र, पेट बटारिँदाखेरि मैले भने पेनक्रियाजको ग्रन्थीमा यसले काम गरिरहेको हुन्छ। जुन शरीरका सिस्टमले काम गर्दैनन् मित्र, त्यो सिस्टममा प्रब्लम। यदि तपाईलाई पाचन प्रक्रिया, डाइजेस्टिभ सिस्टमले यदि राम्रोसँग काम गरेन भने पेटका समस्याहरू देखिन थाल्छन्, ग्यास्ट्रिकका समस्याहरू देखिन थाल्छन्, युरिक एसिडका समस्याहरू देखिन थाल्छन्, डायरियाहरू समस्या देखिन थाल्छन्, विभिन्न पेटका इन्फेक्सनहरू देखिन थाल्छन्। त मित्र पेटका सिस्टमले काम गरेनन् भने पेटमा असर, श्वास प्रश्वासका सिस्टमले काम गरेन भने, ब्रिदिङ सिस्टमले काम गरेन यहाँको भने श्वास सम्बन्धी समस्याहरू देखिन थाल्छन्। यदि तपाईका अन्य सिस्टमहरूले काम गरेनन् भने
जुन सिस्टमले काम गर्दैनन् मित्र, त्यो सिस्टम सम्बन्धी जोडिएका धेरै रोगहरू तपाईलाई लाग्न थाल्छ। र मित्र, यो पेनक्रियाज भन्ने ग्रन्थीलाई यदि हामीले प्रपर रूपमा एक्सरसाइज गराउन सकेनौँ भने पेनक्रियाजबाट उत्पन्न हुने धेरै खाले रोगको तपाईँ शिकार हुनुपर्छ। मित्र, बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ, बिस्तारै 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 रिल्याक्स। र अब अर्कोपट्टिबाट यही आसनलाई अर्को साइडबाट जुन खुट्टा क्रस थियो त्यो खुट्टालाई फोल्ड गरिदिउँ, जुन खुट्टा फोल्ड थियो त्यो खुट्टालाई क्रस गरिदिउँ। त मित्र, बिस्तारै अब जुन खुट्टा क्रस छ त्यसको अपोजिट हातलाई उठाएर यसरी अब क्रस गराइदिउँ र अगाडि खुट्टा समाउँ र जति हुन्छ पछाडि बटारिने कोसिस गरौँ। बटारौँ, शरीरलाई बटारौँ। यो बटारिँदाखेरि मित्र पेटको भाग चलेको हुन्छ। पेटका सिस्टमको मैले कुरा गर्दैछु। पेटका सिस्टम यदि हामीले चलाउन सकेनौँ, पेट यदि सही तरिकाले चलेन भने हामीलाई पेटसँग जोडिएका रोगहरू लाग्न थाल्दछ। त डायबिटिजका सिम्टमका कुराहरू मैले गरिरहेको छु। अब डायबिटिजसँग बच्ने उपायका पनि कुरा गरौँ मित्र। डायबिटिजबाट कसरी बच्ने त बहुत महत्त्वपूर्ण कुरा छ मित्र। टाइट गरौँ, आसन एकदम टाइट, बिल्कुल पछाडि आँखाले 90 डिग्रीमा सिधै पछाडि हेर्छ। अब त डायबिटिजलाई हामी जित्ने नै हो। नेपालीहरूलाई डायबिटिजले आफ्नो शिकार बनाइसकेका छ, अधिकांश नेपालीहरूलाई। र अधिकांश नेपालीहरूले डायबिटिजलाई सामान्य रूपमा लिइरहनु भएको छ, बुझिरहनु भएको छैन। जब डायबिटिजले तपाईँको मुटु ड्यामेज गरिदिन्छ, किडनी ड्यामेज गरिदिन्छ, आँखा ड्यामेज गरिदिन्छ, अनि तपाईँलाई लाग्छ कि ओ हो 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 बाब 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 हेल्थ चेक राइ त नगरेको भए हुन्थ्यो नि। डायबिटिजले त अहिले खतमै बनाइदियो, बर्बादै बनाइदियो। बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ, बिस्तारै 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 रिल्याक्स। फेरि अब हामी वज्रासनमै बसौँ, फेरि आसनमा बसौँ। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। यसैबाट हामी अर्को आसन लिन्छौँ मित्र। अर्को आसनको लागि तयार हौँ। अब सुतेर केही आसन गर्छौँ। शरीरलाई बिल्कुल पल्टाएर हामी सामान्य रूपमा अब घुँडाले छातीलाई छुन्छौँ। दुईटै घुँडाले छातीलाई तन्काएर, दुईटै घुँडा आफूतिर तानेर छातीलाई छौँ, ताकि पेटलाई बढी प्रेसर परोस्, पेटलाई बढी दबाव परोस्। बिस्तारै खुट्टा, दुवै खुट्टा उचालेर, दुवै खुट्टालाई हातले समातेर जति हुन्छ आफूतिर तानौँ मित्र। हेर्नुहोस्, यसलाई म साइडबाट पनि देखाउँछु, निशाजीलाई पनि तपाईँ साइडबाट हेरिरहनु भएको छ। जति हुन्छ यो खुट्टा आफूतिर, पेटलाई पुरै बल लिएर छातीतिर तान्ने, पेटलाई पुरा बल पुर्छ, पेट पुरै थिचिन्छ, पेनक्रियाज पुरै थिचिएको छ मित्र, थिचिराखौँ। त मित्र, अब डायबिटिजबाट बच्नको लागि के गर्ने त? बडा महत्त्वपूर्ण कुरा छ। अब बिस्तारै सामान्य अवस्थामा र यसैबाट हामी सेतुबन्ध आसन पनि गर्छौँ। अब सेतुबन्ध आसनको लागि शरीरलाई बिल्कुल सिधा, त्यसपछि दुवै खुट्टाले भुइँमा टेकौँ, दुवै हातका सपोर्टले ढाडका भागलाई पुरै माथि उठाइदिन्छौँ, गर्दन र खुट्टाले भुइँ टेक्छौँ, शरीरलाई पुल जस्तो बनाइदिनुहोस्। हातको एउटा पिल्लर, खुट्टाको एउटा पिल्लर, गर्दन र खुट्टाले भुइँ टेक्छौँ र पेटलाई जति हुन्छ मित्र माथि तन्काइदिन्छौँ, ताकि पेनक्रियाजका ग्रन्थीहरू इन्सुलिन उत्पादन गर्नको लागि सक्रिय रहन्, पेनक्रियाजका ग्रन्थीहरू इन्सुलिन बनाउनको लागि मजबुत रहन् मित्र। पुरा तन्काइदिउँ, पुरा आसनलाई फिक्स राखौँ, तन्काइदिउँ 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 तन्काइदिउँ, पुरै तन्काइदिउँ। बिस्तारै सामान्य अवस्थामा बिस्तारै छोडिदिउँ।
अब यसैबाट हामी अर्को आसन लिन्छौँ मित्र। र मैले यहाँलाई फेरि पनि जानकारी गराउँछु। अब यसको बाँच्ने उपाय, डायबिटिज हामीलाई लाग्दै नलागोस् त्यसको लागि के गर्ने त भन्ने जिज्ञासा यहाँलाई फैलिरहेछ होला। यदि डायबिटिज कसरी नलाग्ने, डायबिटिजबाट कसरी जोगिने, चिनी रोगबाट कसरी जोगिने जस्तो यहाँलाई लाग्छ भने सबभन्दा पहिला यो कार्यक्रम सेयर गरिहाल्नुहोस्। तुरुन्तै यदि यो पेजबाट तपाईँले हेरिरहनु भएको छ, हामीलाई यो च्यानलबाट हेरिरहनु भएको छ भने सेयर गरिहाल्नुहोस्। तुरुन्तै सेयर गर्नुहोस् ताकि सबै नेपालीलाई डायबिटिजबाट जोगाउन सकियोस्। स्वस्थ जीवन, स्वस्थ नेपाली, सक्षम नेपाली बनाउन सकियोस् मित्र। त मित्र, सबभन्दा पहिलो कुरा हो फुड म्यानेजमेन्ट। खानेकुरालाई टक्क म्यानेज गर्नुहोस्। फेरि यसको मतलब ओहो खाँदै नखाने त होइन, हरेक चिजलाई म्यानेज गरेर खान सक्नुपर्छ। डायबिटिजले तपाईँलाई आक्रमण गर्न पाउँदैन। पहिला हामी आसन लिउँ यसको, त्यसपछि हामी के खाने, कसरी खाने, कति खाने, एक्सर्साइजका कुराहरू पनि, लाइफस्टाइलका कुराहरू पनि गर्दै जान्छौँ। बिस्तारै शरीरलाई उठाएर बिस्तारै पछाडि खुट्टालाई हेर्नुहोस् मित्र। अब यो आसन तपाईँले गर्दाखेरि पेटलाई मजाले प्रेसर परेको छ मित्र। पुराका पुरा निहालेर हेर्नुहोस् यो आसनलाई। हातको सपोर्टले पिठ्युमा सपोर्ट दिने, खुट्टाले बिल्कुल स्ट्रेट तरिकाले सिधा खुट्टा पछाडि टेकिन्छ। अबदेखि हरेक नेपालीले डायबिटिजलाई जित्न सकुन् मित्र। मात्र 1 घण्टाको समय आफ्नो लागि दिन्छु। डायबिटिज, प्रेसर लगायतका रोगहरू, कन्स्टिपेसन लगायतका रोगहरू, दीर्घकालीन मलाई असर गर्ने रोगहरू, युरिक एसिडका समस्याहरू, थाइराइडका समस्याहरू, ग्यास्ट्रिकका समस्याहरू, जो आम नेपालीमा देखिएका यी खानदानी रोगहरू छन्, हाम्रा रोयल रोगहरू, इज्जतदार रोगहरू। प्रेसर छ भन्दा पनि इज्जत बढ्छ नि मित्र। मलाई डायबिटिज छ भन्दा इज्जत बढ्छ। यहाँलाई यी शानदार रोगहरूलाई जरैदेखि फाल्ने हो मित्र। जरैदेखि रोगहरूलाई फाल्नको लागि नियमित रूपमा 1 घण्टा आफ्नो लागि समय, र फेरि पनि भन्छु सेयर गरिदिनुहोस् यो कार्यक्रमलाई, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ। रिल्याक्स। अब अन्तिम एउटा आसन हामी घुप्टी परेर सुतौँ, त्यसपछि हामी प्राणायाममा जान्छौँ। अझ विशेष त एकदमै फाइदाजनक आसन गराउँछु म अब डायबिटिजको लागि। पेटको भागले थिचेर हामी टाउकोलाई, छातीलाई माथि उठाउँछौँ। र फेरि पनि यो सिम्टम सुन्नुहोस् मित्र, फेरि पनि डायबिटिजबाट बच्नको लागि खानपान जति सक्नुहुन्छ शुद्ध खाना, जसमा तारेका खाना, जसमा डढाएका खाना, सेकेका खाना कम खाने, सेकुवा, तरुवा कम खाने मित्र। बर्गर, पिज्जा, मोमो छोड्नै सक्नुहुन्न भने नखाने भन्दिनँ मित्र। कसरी खाने यहाँ सुन्नुहोस् एउटा कला। यस्ता चिजहरू कहिल्यै पनि आफ्ना पैसाले नखाने, अरूका पैसाले खाने। अनि तपाईँलाई लाग्न सक्छ आफ्नो पैसाले नखाने, अरूको पैसाले खाने के भने होला यो। आफ्नो पैसाले खायो भने सधैँ खाइन्छ मित्र। अरूको पैसाले खाँदा कहिलेकाहीँ खाइन्छ, सधैँ त खुवाउँदैन अरूले। त कहिलेकाहीँ खानु राम्रो नराम्रो होइन, तर सधैँ खानु यो चाहिँ डायबिटिजको शिकार हो। त मित्र, कहिलेकाहीँ यस्ता चिजहरू तपाईँ यदि खाने बानी छ भने कहिलेकाहीँ, हप्तामा 1 दिन, 15 दिनमा 1 दिन, महिनामा 1 दिन। रेगुलर फुड भनेको तपाईँको स्वस्थकर फुड। रेगुलर फुड चाहिँ मोमो, चाउमिन, पिज्जा, बर्गर रेगुलर फुड नबनोस्। कोल्ड ड्रिङ्क्सहरू रेगुलर फुड नबनोस्। त रेगुलर फुड भनेका हरिया सलाद। अनि म भन्दै जान्छु। अब आसन लिउँ। दुवै हातले भुइँमा टेकेर टाउकोलाई बिस्तारै उठाउने र मित्र पेटको भागले जमिन टेक्ने। हामीले सामान्य रूपमा यो आसन गर्दा पुरा यसरी उठाइदिन्थ्यौँ, पुरा नउठाउने। यो गर्दाखेरि कम्मरको भागले टेकिएको हुन्थ्यो भने यो हामी मात्र आधा उठाउने, गर्दनलाई मात्र उठाउने, पेटको भागले टेकिदिने मित्र। पेटको भागले चाहिँ भुइँले टेक्छ मित्र। यो पुरा उठाउँदाखेरि कम्मरले टेक्छ भने हामी यतिखेर नाइटोले चाहिँ टेकिनु पर्यो, नाइटोले टेकिनु पर्यो। त मित्र, अब खानेकुराका पनि कुरा गरौँ, खानेकुराको चर्चा गरौँ। फाइबरयुक्त खाना जसले पेटलाई सफा गर्छ, र रेसादार खाना, र व्हाइट राइसको ठाउँमा, सेतो चामलको ठाउँमा यहाँले खानै पर्ने चिज भनेको ब्राउन राइस हो, जसमा कार्बोहाइड्रेटको मात्रा कम हुन्छ, फाइबरको मात्रा बढी हुन्छ।
त फाइबरको मात्रा बढी हुँदा यसले पेटलाई सफा गर्छ, कार्बोहाइड्रेटको मात्रा चाहिँ कम हुँदा यसले तपाईँका पेट बढ्ने समस्याहरूलाई कन्ट्रोल गर्छ। त मित्र, अनि अर्को कुरा चिनीको मात्रा त घटाइहाल्ने मित्र, घटाइहाल्ने। चिनी त त्यसै पनि पोइजन हो, त्यसै पनि ब्रेनलाई स्लो गराउँछ चिनीले, त्यसै पनि तपाईँलाई अन्य धेरै रोगहरू लगाउँछ चिनीले। त मित्र, चिनीलाई त घटाइ नै हाल्ने र चिनी जन्य डाइरेक्ट सुगरलाई कन्ट्रोल गर्ने, जसमा डाइरेक्ट चिनी परेका हुन्छन् मिठाईहरू, जसमा डाइरेक्ट चिनी परेका हुन्छन् चियाहरू, त्यसलाई कम गर्ने। त्यसको साटोमा स्टेभिया सुगर फ्रीहरू खान सकिन्छ। या त मित्र सक्खर या महमा पनि सुगर त हुन्छन्, तर कम मात्रामा यी चिज प्रयोग गर्न सकिन्छ। अनि च्याख्लाहरू बढी खाने, दलियाहरू बढी खाने मित्र। अब बिस्तारै आसन छोडिदिउँ, रिल्याक्स पल्टिदिउँ बिस्तारै। अब समय कम छ मित्र, हामी प्राणायाममा जानुपर्ने हुन्छ। उल्टो परेर बिस्तारै उठ्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नि मित्र, अर्को महत्त्वपूर्ण कुरा छ, कहिल्यै पनि वेटलाई बढ्न नदिनुहोस्। अस्वाभाविक रूपमा पेट यदि बढ्यो भने, हामी आज वज्रासनै बस्दैछौँ मित्र, झन्डै म सहज आसन अर्को आसनमा गइसक्यो यार। पेट बढ्न नदिनुहोस् मित्र। पेट बढ्यो भने पनि यसले तपाईँलाई डायबिटिज गराउन सक्छ। पेटलाई कन्ट्रोल गरिहालौँ। सबभन्दा महत्त्वपूर्ण कुरा लाइफस्टाइल हो मित्र, र एकदमै महत्त्वपूर्ण कुरा भनेको खुसी भएर बाँच्नु पर्यो मित्र। एकदम हेल्दी लाइफ, ह्याप्पी लाइफ। डायबिटिजबाट बच्नको लागि खुसी भएर जीवन बाँच्ने, सामान्य रूपमा जीवन चलाउने, स्ट्रेस फ्री लाइफ बाँच्ने, तनावमुक्त। तनाव लिँदाखेरिको पनि मित्र शरीरमा यसले ब्याड इफेक्ट, यसले चाहिँ ब्याड केमिकलहरूको रिलिज गरिदिन्छ र तपाईँको शरीरमा भएका सिस्टमहरूलाई प्रोपर रूपमा काम गर्न दिँदैन र यसले पेनक्रियाजबाट इन्सुलिन प्रशस्त मात्रामा निकाल्न दिँदैन। त्यही भएर हेल्दी लाइफ, ह्याप्पी लाइफ। त ह्याप्पी लाइफको लागि एकचोटि मजाले हामी हाँसौँ, दिल खोलेर हाँसौँ, ताकि हेर्ने मान्छेलाई पनि आनन्द, गर्ने मान्छेलाई पनि आनन्द, सुती सुन्ने मान्छेलाई पनि आनन्द, मजाले हाँसेका छन् यार, क्या जिन्दगी छ भन्ने होस्। निशाजी हाँस्ने टाइम कुरेर बस्नु भयो। चरा जस्तै उडेर नुन खाएको कुखुरा जस्तो झोक्राएर कतिपय मान्छेहरूले त यतिखेर हामीलाई भर्खर टिभी खोलेर हेर्नु भएको छ भने बौलायो कि क्या हो यिनीहरू त्यस्तो लागिरहेको होला मित्र। हामी बौलाएको होइन, हामी चाहिँ रोगी हुनेबाट बाँच्न गइरहेका छौँ। हामी स्वस्थ नेपाली हुँदैछौँ। हामी खुसी नेपाली हुँदैछौँ। Alright, okay. तो इधर गहिरो श्वास तानौं, गहिरो श्वास छोडौं, गहिरो श्वास तानौं, गहिरो श्वास छोडौं। आज डायबिटिजको लागि विशेष आसन भएको कारणले गर्दा हामी यही आसनमा बस्छौं। यही आसनमा बसेर हामी प्राणायाम गर्छौं र पहिलो प्राणायाम हामी नाडी शोधनबाट गर्छौं। बुढी औँलाले दाहिने नासिकालाई थुन्ने र देब्रे नासिकाबाट प्रशस्त श्वास तान्ने, देब्रे थुनेर दाहिनेबाट छोड्ने, फेरि दाहिनेबाट तान्ने, देब्रेबाट छोड्ने, देब्रेबाट तान्ने, दाहिनेबाट छोड्ने, पालै पालो दाहिने थुनु देब्रेबाट तानौं, छाती टपक्कै भरिने गरी तानौं, बिस्तारै दाहिनेबाट बिस्तारै छोडौं। अब जताबाट छोड्यौं त्यतैबाट तानौं, तानिएको प्वाल छोडौं र अर्को प्वालबाट फालौं, फेरि तानौं, जहाँबाट छोड्यौं त्यहाँबाट तानौं, तानिएको प्वाल छोपौं र अर्कोबाट खोलेर बिस्तारै फालौं। मित्र, एउटा हामीलाई डायबिटिज लागिसकेपछि धेरै किसिमका यसले असर गर्दो रहेछ मित्र।
डायबिटिज के हो भन्ने बुझ्यौँ, डायबिटिज कसरी लाग्छ, डायबिटिजको मेकानिजम के हो, शरीरबाट डायबिटिजका सिस्टमहरू के हुन्छन्, कुन कुन सिस्टमले काम नगर्दा डायबिटिज हुने रहेछ त्यो पनि बुझ्यौँ, डायबिटिजका लक्षणहरू के हो त्यो पनि बुझ्यौँ आजको एपिसोडमा, र डायबिटिजको लागि लाइफस्टाइल कसरी म्यानेज गर्ने भन्ने पनि हामी बुझ्दैछौँ। त 1 घण्टा नियमित रूपमा व्यायाम गर्ने, 1 घण्टा व्यायाममा सकेसम्म योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, तानौ तानौ गएर तानौ, यो कार्यक्रमलाई रिपिट गरी गरी हेरेर यो कार्यक्रममा भएका आसनहरू गर्ने मित्र डायबिटिजका लागि। हेर तानौ, खाना शुद्ध खाने, तारेका खाना, सेकेका खाना, फ्राई गरेका खाना कम खाने, कोल्ड ड्रिंक्स चाहिँ खाँदै नखाने लज्जा। तारेका खाना, फ्राई गरेका खाना, मोमो, चाउमिन, पिज्जाहरू सकेसम्म नखाने, खानै परे एकदम कम खाने, तर कोल्ड ड्रिंक्स चाहिँ खाँदै नखाने। कोल्ड ड्रिंक्स भनेको कोक, फेन्टा, स्प्राइट, पेप्सी, मिरिन्डा, ड्यू प्रचारमा असर नपरोस् है मित्र। यसका विज्ञापनमा विज्ञापन गरेर पाइन्छ, तर स्वस्थ हुन चाहने मान्छेले चाहिँ नखाने। यसले तपाईलाई चाँडै नै डायबिटिज गराइदिन्छ 40 कटेपछि। र 40 कटेपछि नियमित रूपमा सकेसम्म 30 कटेपछि नै, नेपालीहरूको त अहिले 30 पछि नै लाइफस्टाइल बिग्रिरहेछ, खानपान बिग्रिरहेछ, त्यसकारणले गर्दा 30 कटेपछि नै अब बिस्तारै सामान्य अवस्थामा आउँ। यसैबाट हामी कपालभाती गर्दै जाउँ, पेटलाई धक्का दिँदै छातीको श्वास बाहिर फाल्ने, तीस कटेपछि महिनामा एकचोटि, 30 कटेपछि 6 महिनामा एकचोटि, 30 कटेपछि 6 महिनामा एकचोटि डायबिटिजको चेक गर्ने, र 40 कटेपछि 3 महिनामा एकचोटि डायबिटिजको चेक गर्ने, र 50 कटेपछि महिनामा एकचोटि डायबिटिजको चेक गर्ने मित्र। के रे फेरि हाइलाइट गर्नुहोस् यसलाई। 30 कटेपछि 6 महिनामा एकचोटि, 40 कटेपछि 3 महिनामा एकचोटि, 50 कटेपछि 1 महिनामा एकचोटि डायबिटिजको परीक्षण गरौँ मित्र, सुगर टेस्ट गरौँ मित्र। र डायबिटिज देखियो भने लाइफस्टाइल म्यानेज गर्न थालिहालौँ मित्र, देखिएन भने पनि लाइफस्टाइल अहिलेबाट म्यानेज गरौँ। अहिलेबाट लाइफस्टाइल म्यानेज गर्दै गयौँ, खानपिन म्यानेज गर्दै गयौँ, एक्सर्साइज गर्दै गयौँ, पोजिटिभ लाइफस्टाइल बिताउँदै गयौँ भने डायबिटिज हुने चान्सेस अपवादको केसमा मात्रै, जिनबाट आउने सम्भावना पनि छन्, जिनबाट आउने सम्भावना, सर्ने सम्भावना 40% छ। यदि बुवालाई थियो, हजुरबुवालाई थियो, आमालाई थियो, हजुरआमालाई थियो, कसैलाई थियो भने, यदि तपाईँ गर्भवती, तपाईँको पेटमा हुँदाखेरि, आमा गर्भवती भएको बेलामा तपाईँ पेटमा हुँदाखेरि गर्भवती आमामा सुगरको लेभल हाई थियो भने डायबिटिज हुने चान्सेस हुन्छ। यस्तो अवस्थामा रेगुलर चेकअप गर्दै गर्ने, लाइफस्टाइललाई म्यानेज गर्दै गर्ने। यसैबाट अब हामी अन्तिम प्राणायाम भस्त्रिका गर्छौँ मित्र। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, 1 सेकेन्डमा एकचोटि पेटलाई धक्का दिँदै मित्र, पेनक्रियाजलाई धक्का दिउँ मित्र। यो कार्यक्रमलाई पुरा हेरेर तपाईँले यो कार्यक्रमलाई फलो गर्नुभयो भने मित्र, यो कार्यक्रममा भने अनुसारै तपाईँले लाइफस्टाइल बिताउनु भयो, भने अनुसारकै फुड म्यानेज गर्नुभयो, भने अनुसारकै तपाईँले योग गर्नुभयो भने म तपाईँलाई 100% स्योर गराउन चाहन्छु, यसरी ठोकुवाका साथमा हाइलाइट गराउन चाहन्छु। त मित्र, म तपाईँलाई 100% कन्भिन्स गराउन चाहन्छु, अपवादका केस बाहेक तपाईँको जीवनमा डायबिटिज हुने चान्सेस 0। फेरि एकचोटि हाइलाइट हेर्नुहोस् मित्र, यहाँ ठोकेपछि सिमनजीले यहाँ यसरी ठोक्यो भने यो इम्पोर्टेन्ट कुरा हो भन्ने बुझ्नुहोस् मित्र। यदि यो कार्यक्रमलाई तपाईँ रिपिट गरी गरी हेर्नुभयो, यो कार्यक्रममा भने अनुसारको लाइफस्टाइल बिताउनु भयो, भने अनुसारका खानपिन गर्नुभयो, भने अनुसारका एक्सर्साइज गर्नुभयो, भने अनुसारका जीवनशैली अपनाउनु भयो भने डायबिटिजको सम्भावना 0, अपवादको केस बाहेक। अपवादमा जे पनि हुन्छ। अब 1 सेकेन्डमा एकचोटि गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। दोस्रो धक्का, अन्तिम धक्का 1 सेकेन्डमा 2 चोटि। डायबिटिज मुक्त नेपाल अबको अभियान।
स्वस्थ नेपाली स्वस्थ नेपाल डायबिटिज मुक्त नेपाल आजको एपिसोडले तपाईलाई दिने सन्देश यही नै हो। आजको यो कार्यक्रम हेल्थ एन्ड लाइफले तपाईलाई दिन खोजेको सन्देश यही नै हो। डायबिटिजबाट बचौं बचाऊं। डायबिटिजले तपाईलाई हेर्दा सामान्य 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 लाग्छ, तर तपाईलाई विकराल समस्यामा जटिल भन्दा जटिल समस्यासम्म पुर्याउन सक्छ डायबिटिजले। त्यसकारणले गर्दा डायबिटिजबाट बच्नको लागि नियमित योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ, खानपिन म्यानेज गरौँ, लाइफस्टाइल म्यानेज गरौँ, नियमित रूपमा आफ्नो लाइफलाई सकारात्मक शैलीबाट अगाडि बढाउँ, डायबिटिजबाट मुक्त बनाऊँ, डायबिटिज फ्री नेपालको सृजना गरौँ। यसै गरियो मित्र, यसै गरियो। डायबिटिजबाट बच्ने कला र विज्ञान यही नै हो। अन्तिम धक्का एकदम जोडले। पेनक्रियाज बलियो हुँदैछ। पेनक्रियाज प्रशस्त मात्रामा मेरो शरीरलाई चाहिने जति इन्सुलिन बनाउनको लागि सक्षम हुँदैछ। चाहेभन्दा बढी पनि बनाउँदैन, चाहेभन्दा कम पनि बनाउँदैन। इन्सुलिनले सहज रूपमा मेरो शरीरमा उत्पादन भएका ग्लुकोजहरूलाई सहज रूपमा विभिन्न सेलहरूमा पठाउन सकेको छ। यति गरेपछि डायबिटिज फ्री, यति भएपछि डायबिटिज मुक्त। जोरदार जोरदार। अन्तिम धक्का 15 सेकेन्ड एकदम फास्टमा। 1 सेकेन्डमा 3 चोटि 4 चोटि। रिल्याक्स। वज्रासनमै बसेर रिल्याक्स। गहिरो श्वास लिउँ, गहिरो श्वास फेरौँ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। मेरो शरीर बिल्कुल स्वस्थ भइरहेको छ। म आजदेखि आफ्नो वेटलाई ब्यालेन्समा राख्छु। अनावश्यक मासुको भार बोक्ने, मासुको डल्लो बोक्ने शरीर बनाउँदिन। मेरो शरीर अनावश्यक मासुको भार बोकेर हिँड्दैन। मेरो एक्चुअल वेट जति हो, मेरो शरीरले पाउने वेट त्यति मात्र वेट बनाउँछु। पेटलाई नियन्त्रण गर्छु, खानपानलाई नियन्त्रण गर्छु। मनमा नै संकल्प गर्नुहोस्, नियमित रूपमा दिनको 1 घण्टा व्यायाम गर्छु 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 र फेरि पनि संकल्प गर्छु, नियमित रूपमा 1 घण्टा व्यायाम गर्छु गर्छु गर्छु। यो मेरो संकल्प हो। कोल्ड ड्रिङ्क्स खाँदिन, फास्ट फुड घटाउँछु, शुद्ध भोजन गर्छु। नियमित रूपमा म डायबिटिजसँग अवेर रहन्छु। नियमित रूपमा मधुमेहसँग म परिचित रहन्छु, यसलाई बुझ्छु र मेरो शरीरमा डायबिटिज बढ्न दिने छैन। गहिरो श्वास तानेर गहिरो सास छोड्दै दुवै हातलाई एकअर्कामा घर्षण गरेर आँखामा न्यानो स्पर्श लगाउँदै, गर्दनमा न्यानो स्पर्श, छातीमा बिस्तारै न्यानो स्पर्श, दुवै हातका हत्केलाले पेटमा स्पर्श र बिस्तारै आँखा खोल्न सक्छौँ। गुड मर्निङ। फेरि पनि यहाँलाई आँखा खोल्दै गर्दा नयाँ बिहानी पाइएको छ, नयाँ जिन्दगी पाइएको छ, नयाँ उमङ्ग पाइएको छ, नयाँ उत्साह पाइएको छ। यो उमङ्ग, यो उत्साह, यो ऊर्जालाई दिनभरि मेरो कर्ममा सक्रिय गराउँछु र यो कार्यक्रम धेरैभन्दा धेरै सेयर गर्छु ताकि डायबिटिज मुक्त नेपालको सिर्जना गर्न सकौँ र आजदेखि स्वस्थ नेपाली र सक्षम नेपालीका साथमा हामी जीवनलाई अगाडि बढाउँछौँ। र भोलिका कार्यक्रममा हामी फेरि बिहान 6 बजेदेखि 7 बजेसम्म प्राइम एसडी टेलिभिजनको स्क्रिनमा यहाँसँग विशेष योग कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजको लागि क्यामेरामा खटिनुभएका हाम्रा प्रिय मित्र अनिलजी, बेदजी, त्यसै गरी प्रविधिमा खटिनुभएका प्रिय मित्रहरू सुबोधजी, किरणजी लगायतका सम्पूर्ण साथीहरूसहित निर्देशक मुस्कान ढकाल, सहकर्मी साथी निशाजी र म सिमोन आजको एपिसोडबाट बिदा चाहन्छौँ। नमस्कार, शुभ होस्, जय होस्, मङ्गल होस्, शुभ दिन।